नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइरहेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि विभागमा कार्यरत सञ्चारकर्मीबीच भएको छलफल सम्बन्धी प्रसङ्गबाट गर्नेछौँ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र महानगरको सूचना प्रविधि विभागमा कार्यरत सञ्चारकर्मीबीच छलफल सम्पन्न भएको छ <shocks and inhale> बदलिँदो परिवेशसँगै काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको रेडियो टेलिभिजन तथा अनलाइन माध्यमलाई अझ प्रभावकारी कसरी बनाउने भन्ने विषयमा छलफल केन्द्रित रहेको थियो छलफल कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले तेइस वर्षदेखि निरन्तर सञ्चालनमा रहेको महानगरपालिकाको रेडियो मेट्रो एफएम दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ एवं साप्ताहिक कार्यक्रम नेपाल मण्डल र नयाँ मिडियाको रूपमा स्थापित मेट्रो अनलाइनलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा ध्यान केन्द्रित गर्न कर्मचारीलाई निर्देशन दिनुभयो तपाईँले संस्था सुधारको लागि हाम्रो एफएम अनि मेट्रो एफएम र यो चाहिँ टेलिभिजन कार्यक्रमहरू लगायत अरू अब हामीले फेसबुक ट्विटर अनि इन्स्टाग्राम टिकटक यो सबै पनि प्रबन्धन गर्ने भनिरहेछौँ यो पनि अहिले बढ्छ र यहाँले पनि आइडिया निकाल्नु पऱ्यो महानगरको गरिमा र गौरव बोकेको यस रेडियो तथा टेलिभिजन कार्यक्रमलाई थप लोकप्रिय बनाउनतर्फ महानगरको ध्यान केन्द्रित भएको हुँदा मेट्रो एफएम तथा अन्य प्रशासकीय कार्यहरूको लागि आफूले सक्ने सबै सहयोग गर्ने प्रमुख प्रशासकीय अधिकृत अधिकारीले प्रतिबद्धता व्यक्त गर्नुभयो त्यहाँको समस्या समाधान गर्ने उपाय मेरो तर्फबाट म पोजिटिभ हुन्छु केही पनि छैन काठमाडौँमा वर्षौंदेखि समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापनमा अब महानगर कडा रूपले प्रस्तुत हुने बताउनु हुँदै उहाँले आफू स्वयं यात्राको क्रममा निस्कदा सडक पेटीमा फोहोर फाल्नेलाई सचेत गराएको हुँदै हरेक नागरिकले जथाभावी फोहोर फाल्नेलाई सजग गराउन समेत आग्रह गर्नुभयो कार्य गर्नुभन्दा संस्थागत रूपमा लागि अरे अब बिहान हाम्रो कर्मचारीले त्यस्तो सफा बनाएको छ बढायो बाटोमा फाल्यो स्वर व्यवस्थापनमा अलिक एग्रेसिभली पर्छ कि मैले भने नागरिकहरूले अलिकति कोअपरेट गर्नु भएन भने त काठमाडौँ महानगरपालिका सफा हुँदै हुँदैन नि काठमाडौँ महानगरपालिकाले गरेका विकासका कार्यहरू पारदर्शी रूपमा महानगरवासी तथा नागरिकहरूसम्म पुर्याउने उद्देश्य अनुरूप महानगरपालिकाले दुई हजार छप्पन्न साल असोज एक गतेदेखि मेट्रो एफएम सञ्चालनमा ल्याएको थियो जुन दक्षिण एसियामै स्थानीय तहले सञ्चालन गरेको पहिलो रेडियोको रूपमा स्थापित रहेको छ त्यस्तै नेपाल टेलिभिजनको सहकार्यमा निजी साझेदारी कार्यक्रम अन्तर्गत निजी क्षेत्रले उत्पादन गर्ने गरी दुई साल फागुन सात गते प्रजातन्त्र दिवसको अवसर पारेर दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ र साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डल नेपाल टेलिभिजन मार्फत प्रसारण हुँदै आइरहेको छ छलफल कार्यक्रममा महानगर प्रशासन विभागका प्रमुख महेश काफ्ले मानव संसाधन महाशाखाका प्रमुख गंगाधर गौतम अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख सुदर्शन भट्टराई तथा नगर प्रहरी बलका प्रमुख राजु पाण्डेको समेत उपस्थिति रहेको थियो दर्शकबिन काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सडक पेटीहरूमा पैदल यात्रुहरूका लागि बनाएका कारण त्यस्ता फुटपाथमा राखिएका व्यवसायहरू निरन्तर हटाउँदै आइरहेको छ त्यति मात्रै होइन फुटपाथ अतिक्रमण गरी बनाएका संरचनाहरू हटाउने भत्काउने काममा पनि महानगरपालिका सक्रिय रहेको छ महानगरपालिकाले फुटपाथमा हिँड्न पाउने पहिलो अधिकार पैदल यात्रुको रहेका कारण जी प्रयोगका लागि बनेको सुई प्रयोगमा ल्याउने प्रयास गरिएको छ एकातिर काठमाडौँ महानगरपालिका अनाधिकृत रूपमा राखिएका त्यस्ता फुटपाथ मिचिएका ठाउँ खाली गराउँदैछ भने अर्कोतिर नेपाल विद्युत प्राधिकरणले तारलाई भूमिगत गर्ने नाममा पैदल यात्रुले हिँड्ने फुटपाथमा राखिएको बक्सका कारण यात्रुहरूलाई निकै सकस परेको छ यो प्रसङ्ग अबको पालोमा काठमाडौँ महानगरपालिकाले पछिल्लो समय पैदल यात्रा गर्ने यात्रुहरूलाई सहज रूपमा यात्रा गर्न सक्ने वातावरण निर्माण गर्नका लागि फुटपाथ अतिक्रमण गरी बनाइएका भौतिक संरचना र पसल व्यवसाय हटाउने अभियानलाई निरन्तरता दिइरहेको छ तर महानगरपालिकाको यही अभियानको तगारो बनेको छ नेपाल विद्युत प्राधिकरणले फुटपाथमा राखेका ठुला ठूला मिटर बक्स काठमाडौँको सुन्दरतासँगै जोखिम समेत बढाइरहेका विभिन्न खालका केवल तारलाई अन्डरग्राउन्ड गरी व्यवस्थापन गर्न राखिएका यस्ता बक्सले मानव बस्ती र फुटपाथमा यात्रा गर्ने पैदल यात्रुका साथै सवारी साधनहरू समेत जोखिममा परेका छन् यसै त काठमाडौँको सडक पेटी अधिकांश स्थानमा सा साँगुरा छन् त्यसमा पनि प्राधिकरणले पेटी नै ढाक्ने गरी बिजुलीका बक्स राखिरहँदा फुटपाथ भएर यात्रा गर्ने पैदल यात्रु फुटपाथको साटो जोखिम मोलेर सडकमा हिँड्न बाध्य भएका छन् बक्सकै कारण कतिपय फुटपाथ पूर्ण रूपले बन्द भएका छन् भने केही स्थानमा भने थोरै ठाउँ छोडेर रा बक्स राखिएको देख्न सकिन्छ कतिपय ठाउँमा यात्रुहरू पर्खर र बक्सको बिचमा च्यापिएर हिँड्नुपर्ने बाध्यता छ काठमाडौँ महानगरपालिका फुटपाथ अतिक्रमण रोक्ने अभियानमा सक्रिय रहेको छ भने अर्कोतिर नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने नाममा फुटपाथ नै अतिक्रमण हुने गरी बक्स राखेको छ जसले पैदल यात्रीहरूलाई निकै कठिन बनाएको छ फुटपाथमा राखिएका यस्ता बिजुली बक्सका बारे काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादो थापा यसो भन्नुहुन्छ बाटोमा भएको फुटपाथ त साम्रो छ त्यहाँ त्यहाँ चाहिँ फुटपाथ पुरै ब्लक हुने गरी चाहिँ उहाँहरूले गर्नुभएको छ यो विषयमा टेक्निकल्ली चाहिँ त्यो गर्नै नमिल्ने हो भने त्यसको पनि केही अप्सन खोज्नु पऱ्यो जग्गा लिनुपर्ने ठाउँमा जग्गा लिएर गर्नु पर्यो होइन भने अप्सन चाहिँ त्यसका विकल्पहरू के के हुनु त्यो विषयमा चाहिँ प्रक्रिया अगाडि बढाउनु पऱ्यो भनेर हामीले भन्दाखेरि उहाँहरूले अहिले पछिल्लो समयमा दुईवटा विकल्प भन्नुभएको छ एउटा विकल्प त त्यसलाई इलिभेटेड गर्ने होइन अहिले हाइट बढाउने पाइप राखेर हाइट बढाउने मान्छेलाई चाहिँ हिन्डुल गर्नलाई चाहिँ त्यसले अस्ट्यागल नहुने गरी त्यसको रिडिजाइन गरेर हामी गर्छौँ भन्नुभएको छ अर्को अप्सन हामीले दिएको उहाँहरूलाई के भने सकिन्छ भने अन्डरग्राउन्ड गर्नु पऱ्यो होइन विदेशतिर त्यो देखिन्छ अन्डरग्राउन्ड गऱ्यो भने त्यो चाहिँ सबै च्याम्बरहरू फुटपाथभित्र हुन्छ बाहिर फुटपाथ चाहिँ क्लियर हुन्छ भन्दाखेरि उहाँहरूको त्यो चाहिँ त्यसलाई स्पेस बढी चाहिन्छ चा। बक्स बनाउने त्यहाँ मान्छेभित्र गएर काम गर्ने किसिमको चाहिँ स्पेस चाहिने भयो भने अन्डरग्राउन्ड चाहिँ अहिले सबै ठाउँमा सम्भव हुँदैन इलिभेटेड चाहिँ हामी गर्छौँ उहाँहरूले भन्नुभएको छ हाई भोल्टेजका यस्ता बक्सहरूले बक्स आसपास यात्रा गर्ने नै जोखिममा हुन्छन् आग लागेको खतरा बढी हुने गर्छ सडक दुर्घटना निम्त्याउने जस्ता जोखिम हुने भएकाले यस्ता बक्सहरूलाई उपयुक्त स्थानमा व्यवस्थापन गर्नुपर्ने स्थानीयवासी र यात्रुहरूको भनाइ छ विजकरणले अन्डरग्राउन्ड भनेर चाहिँ राखेको छ नि यो बक्सहरू अब फुटपाथमा जहाँ चाहिँ छ यो फुटपाथमा राख्न नमिल्ने होइन यसले गर्दा चाहिँ फुटपाथमा हिँड्नलाई चाहिँ अप्ठ्यारो परेको छ अब यसलाई चाहिँ अब कसरी व्यवस्था गर् गर्छ नि होइन प्राधिकरणले पनि सोचोस् भन्न दे चाहन्छु समस्या त धेरै छ किन अब उता तलबाट हिँड्नु भने गाडी आउँछ गाडीले हान्नु भने डर यताबाट हिँड्नु भने यसले छेक्छ केही सामान बोकेर आउनु पऱ्यो भने यसले छेक्छ अप्ठ्यारो छ समस्या त छ कि चा। चा। चा प्लस त्यसमा पनि अब हामीलाई पनि यो पसलेहरूको अगाडि त्यो राख्दाखेरि केही गरी ऊ के अरे आगो लागि भयो भने हामीलाई पनि समस्या छ नि त त्यही भएर यो चाहिँ हटाउनुपर्छ कि अनि यो सरकारी भएको भएर होइन सरकारले अब त्यो व्यवस्थित हिसाबले नै राखेको होला होइन खासै रिक्सी छ जस्तो चाहिँ लाग्दैन यात्रा गर्नेहरूलाई एकदम सहजै हुन्छ यो अन्डरग्राउन्ड हुन्छ यो त स्विच मात्रै हो क्या तारहरू सबै यहाँ यहाँबाट लगेछ यो स्विच मात्रै हो त खासै हो फरक पर्दैन नेपाल विद्युत प्राधिकरणले बक्स राख्दा होरिजेन्टल ड्रिलिङ प्रविधि नअपनाउँदा यस्तो समस्या आएको हो यो प्रविधिमा प्रत्येक एक सय मिटरसम्मको दूरीमा खाल्डा खनेर पाइप घुसाएर तार हालिन्छ तार बिछ्याउने सडकहरूमा कम्तीमा एक सय मिटरको दूरीमा दुई मिटरको वर्गाकार खाल्डाहरू खनिन्छन् तर अधिकांश स्थानमा यो प्रविधि अपनाइएको पाइँदैन खोला र रुद्रमती खोलाको एक साइडमा राखिएका हाई भोल्टेजका केवल बक्सहरू हेर्ने हो भने पनि उक्त प्रविधिको प्रयोग गरिएको पाइँदैन यी क्षेत्रमा कतै लामो दूरीमा त कतै छोटो दूरीमा बक्सहरू राखिएका छन् भने कतै कतै एकै ठाउँमा दुई तिनवटासम्म बक्स राखिएका छन् खतराको सङ्केत चिन्ह समेत भएका यी बक्सहरू कति खतरापूर्ण छ भन्ने अनुमान आफै लगाउन सकिन्छ नेपाल विद्युत प्राधिकरणले काठमाडौँ महानगरपालिका स्थानीय ओडा कार्यालय सडक विभाग लगायतका निकायसँग समन्वय गरेर दुई साल वैशाखदेखि च्यानल र केबल बक्सहरू राखिरहेको छ तर भावी जोखिमको व्यवस्था गरी राखिएका यस्ता बक्सहरूले भोलिका दिनमा ठुलो दुर्घटना ननिम्त्याउला भन्न चाहिँ पटक्कै सकिँदैन नेपाल विद्युत प्राधिकरणका निर्देशक तारा प्रधानले भूमिगत विद्युत प्रसारण लाइनसँगै सडक किनारमा राखिएका केवल प्यानलले सडक र फुटपाथ मार्गलाई अवरोध गरेको जनगुनासो आएकाले सडक किनारमा राखिएका एक सय दसवटा प्यानल पुनः डिजाइन गरेर फराकिलो स्थानमा राख्ने गरी तयारी गरेको बताउनुहुन्छ अनि अब गुनासो धेरै आयो अनि यो सबै प्रोजेक्ट एडिबीको भएको कारणले गर्दा एडिपीको पनि सुझाव दिइसकेपछि हामीले चाहिँ फेरि रिडिजाइन गरेर लगायौँ रिडिजाइन गरेर लगाउँदाखेरि चाहिँ हामी ठाउँ पहिचान गर्दाखेरि पुरानो किसिमको निर्माण काममा के चाहिँ एक सय दसवटा जतिलाई प्यानलहरू चाहिँ हामीले चाहिँ त्यो ठाउँले अलिकति ठाउँ छेकिरहेको कारणले गर्दाखेरि हटाउनुपर्ने र त्यस ठाउँमा चाहिँ अलिक सानो किसिमको प्यानल र अलिकति स्लिम टाइपको प्यानलहरू डिजाइन गर्नुपर्ने देखेर हामीले चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ रिडिजाइन गर्नु लगाएको छौँ रिडिजाइन चाहिँ उसले गरिसकेर अहिले चाहिँ हामीले त्यो टाइप टेस्ट पनि गरेर चाहिँ त्यो वरिपरि चाहिँ अब त्यो रन गर्नुपर्ने अवस्थामा चाहिँ त्यो सामान चाहिँ हामीले छिकाउँदैछौँ त्यो छिकाएपछि चाहिँ पहिला चाहिँ रन भइसकेको चाहिँ देखि दसवटा हटाएर चाहिँ त्यसलाई अलिकति न्यारो टाइपको चाहिँ फाइनल चाहिँ गर्छ त्यसले गर्दा चाहिँ फुटपाथमा हिँड्ने बरुवाहरूले चाहिँ सजिलो हुनेछ र त्यो हटाएको चाहिँ हामी अरू ठाउँहरूमा जहाँ चाहिँ फलाकिलो छ त्यहाँ चाहिँ फुटपाथ नै मासिने गरी गरिराखिएका यस्ता बक्सले महानगरपालिकाले पछिल्लो समयमा थालेको पैदल यात्रु मैत्री फुटपाथ अभियानलाई समेत चुनौती दिइरहेको देखिन्छ दर्शक नै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ छ पच्चिस र पुनः प्रसारण बिहान दस बजे हेर्न नबिर्सनुहोला नमस्कार <च्चार>